Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँकै मिथ, यहाँकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँको आफ्नै युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म मोसन अन्डर ग्रेभिटीसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्नेछु, केही टिप्स एन्ड ट्रिक्सहरू दिनेछु। यहाँहरू हामीसँग जोड्न चाहनुहुन्छ र आजको जुन टपिक रहेछ त्यसको बारेमा केही बुझ्न चाहनुहुन्छ, केही सिक्न चाहनुहुन्छ भने पनि हामीसँग जोड्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरू फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। राम शाह भनेर मलाई सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो टिकटक आइडी रहेको छ ramsha.official1234 ramsha.official1234 त्यो टिकटकबाट पनि जोड्न सक्नुहुन्छ भने। त्यसरी नै फेसबुक पेज र हाम्रो ग्रुप पनि रहेको छ। पेज र ग्रुप चाहिँ जोइन गर्नुहोस्, पेज लाइक गर्नुहोस् र बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। सो लागौँ आजको पहिलो क्वेसन तर्फ। सो त्योभन्दा अगाडि केही हामी आइडियाहरू दिन चाहन्छौँ। सो के फर्मुलाहरू यसमा युज हुन्छन् त्यसको बारेमा कुरा गरौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ है त। सो फर्स्टमा यदि फलिङ बडीको लागि हो भने त्यसमा हामी v इक्वल्स u प्लस gt हुन्छ, h इक्वल्स ut प्लस हाफ gt स्क्वायर हुन्छ। सो v स्क्वायर इक्वल्स u स्क्वायर प्लस 2gh हुन्छ। हामी के गर्छौँ, a लाई g ले रिप्लेस गरेर आउँछ यसमा फर फलिङ बडीको लागि भने। त्यसपछि राइजिङ बडीको लागि अपवर्ड मोसन छ भने त्यसमा हामी के गर्छौँ, u माइनस gt v को लागि। त्यसपछि h इक्वल्स ut माइनस हाफ gt स्क्वायर। त्यसरी नै कति हुन्छ त, v स्क्वायर इक्वल्स u स्क्वायर माइनस 2gh। यसमा चाहिँ g लाई माइनस g ले रिप्लेस गरेर आउँछ, अपवर्ड हुनेले माइनस हुन्छ है त। सो अब अर्को कुरा, जस्तो यसमा यो मेन्सन के गरेछ भने बुकमा हाम्रो g इज नट गिभन मिन्स हामीले g इक्वल्स टु 9.8 चाहिँ लिनु होला भनेर चाहिँ मेन्सन गरेछ। ओके, सो लागौँ अब क्वेसन तर्फ। सो फर्स्ट क्वेसन हामी लिँदैछौँ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। फर्स्ट क्वेसन आइसकेको छ। सो पार्टिकल इज ड्रप फ्रम रेस्ट, फाइन्ड इट्स भेलोसिटी एन्ड पोजिसन आफ्टर 5 सेकेन्ड। g इक्वल्स 10 मिटर पर सेकेन्ड स्क्वायर दिइरहेछ। सो केही गाह्रो छैन। इनिसियल भेलोसिटी फ्रम रेस्ट भनेर चाहिँ इक्वल्स टु 0 हुने भयो। फाइनल भेलोसिटी निकाल्नु भनेर चाहिँ टाइम कति दिइरहेछ, t इक्वल्स 5 सेकेन्ड। ओके, सो त्यसपछि अब हामी अगाडि बढ्छौँ। हेर्न सक्नुहुन्छ यहाँ के छ त, v इक्वल्स u प्लस gt को फर्मुला दियो, कति आउँछ u प्लस g र t को भ्यालु राखिदिन्छ, कति आउँछ 50 मिटर पर सेकेन्ड है त। फर्स्ट पार्ट सल्भ भयो। सेकेन्डमा कति छ, अब पोजिसन निकाल्नु भनेको छ भने कति हाइटमा हुन्छ भने निकाल्यो। h इक्वल्स टु ut प्लस हाफ gt स्क्वायर, u भनेको 0 छ, त्यही भएर फर्स्ट टर्म 0 भयो। हाफ अनि g को भ्यालु राख्दियो, t को भ्यालु राख्दियो, एन्सर कति आउँछ 125 मिटर। एकदम सजिलो छ, सजिलै हामी यसरी क्वेसन सल्भ गर्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन लिँदैछौँ यहाँहरूको लागि। यहाँहरूको लागि अर्को क्वेसन हामी लिँदैछौँ, स्क्रिनमा आइसकेको छ। लागौ यसको सोल्युसन तर्फ। सो के भनेको छ भने, अ बडी इज प्रोजेक्टेड vertically upwards with a velocity of 40 meter per second. Find its velocity and its position at the end of 3 seconds. Take g equals 10 meter per second square भनेको छ। So here initial velocity is 40 meter per second. So final velocity u minus gt को फर्मुला हुने हो भने, किनभने प्रोजेक्टेड अपवर्ड भनेको छ, माथि गइरहेछ। माथि जाने भनेपछि के हुने भयो, माथि भनेको यसमा चाहिँ अपवर्डको केसमा के हुन्छ, फर्मुला v इक्वल्स टु u माइनस gt हुन्छ। सो त्यही हामी फर्मुला युज गरेर v u माइनस gt। सो 40 माइनस 10 into 3 गरोस्, 10 मिटर पर सेकेन्ड आइहाल्छ। अब पोजिसन h निकालिदिनु पर्यो भने कति हाइटमा पुग्छ, ut माइनस हाफ gt स्क्वायर गर्छौँ, u र t को भ्यालु राखौँ, त्यसपछि g र t को भ्यालु राखौँ, सिम्प्लिफाई गरौँ, एन्सर कति आउँछ 75 मिटर है हाइटमा हुन्छ। भनेपछि हामीले के गर्यो, यहाँ चाहिँ स्पिड पनि निकालिदियो, त्यसपछि हामीले के गर्यो, कुन पोजिसनमा हुन्छ, कति हाइटमा हुन्छ भनेर पनि निकाल्यो, एन्सर आइसक्यो। क्वेसन सल्भ भयो, केही गाह्रो छैन। अब प्र्याक्टिस गर्नु पर्यो, बुझ्नु पर्यो, त्यसपछि अब हामी बुझाउनलाई छँदैछौँ। ओके, सो आजको भिडियोमा हामी मोसन अन्डर ग्रेभिटीसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्दैछौँ। अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, लागौँ त्यसको सोल्युसन तर्फ। फाइन्ड द म्याक्सिमम हाइट एटेन्ड बाई अ बल प्रोजेक्टेड भर्टिकली अपवर्ड एट द रेट अफ 78.4 मिटर पर सेकेन्ड। g इक्वल्स 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको छ। इनिशियल भेलोसिटी अब कति दिइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। इनिशियल भेलोसिटी इज 78.4 मिटर पर सेकेन्ड। म्याक्सिमम हाइट मिन्स म्याक्सिमम हाइटमा जाने बित्तिकै के हुन्छ, म्याक्सिमम हाइटमा जाने बित्तिकै कति हुन्छ, ध्यान दिनु होला। म्याक्सिमम हाइटमा आउने बित्तिकै के हुन्छ, v इज 0। म्याक्सिमम हाइट भनेको v 0 हुन्छ। सो v स्क्वायर इक्वल्स u स्क्वायर माइनस 2gh। v स्क्वायर इक्वल्स u स्क्वायर बाई 2gh को फर्मुला लाउँछौँ, v इक्वल्स टु 0 भयो। h को भ्यालु कति आउँछ, u स्क्वायर बाई 2g, u को भ्यालु दिइरहेको छ 78.4। सो अनि g को भ्यालु 9.8 राख्नुहोस्, सिम्प्लिफाई गरौँ, एन्सर आउँछ 313.6 मिटर। दिस इज द रिक्वायर्ड हाइट।
म्याक्सिमम हाइट जुन हामीले सोधेको थियो त्यसको भ्यालु चाहिँ हेर्दै निकालियोस्। सो यसमा चाहिँ म्याक्सिमम हाइटमा भी कति हुन्छ 0 हुन्छ, त्यो चाहिँ सम्झिनु होला। ओके, नेक्स्ट क्वेसनतर्फ लागौँ। अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, लागौँ यसको सोलुसनतर्फ। सो यसलाई बुझौँ र सल्भ गरौँ। सो के भनेको छ, सो a balloon is going upward at a speed of 20 meter per second when it was 60 meter above ground and object was dropped from it. How long does the object take to reach the ground? G equals 10 meter per second square. So as the balloon चाहिँ as the balloon was going up and the stone is dropped from it. So for a stone, balloon चाहिँ कहाँ गइरहेको थियो, माथि गइरहेको थियो, तर ड्रप त्यसबाट जुन स्टोन ड्रप हुन्छ त्यसको लागि अब हामी स्टोनको मोसन लिइरहेछौँ। एक्चुअली त्यो बलुनसँगै माथि गइराखेको थियो, तर अब तल आइराखेको छ भने के हुन्छ भने बलुनको लागि यु, तर स्टोनको लागि के हुन जान्छ, माइनस यु हुन्छ है। सो बलुनको स्पिड कति थियो, 20, किनभने बलुन चाहिँ माथि गइरहेको थियो तर चाहिँ स्टोन चाहिँ तल गएकोले ड्रप्स भएको केसमा चाहिँ माथि गइरहेको थियो तर ड्रप भयो भने त्यसको इनिसियल स्पिड हामी के लिन्छौँ भने स्टोनको लागि इनिसियल स्पिड कति हो, -20। सो h इक्वल्स 60 मिटर अनि युजिङ ut प्लस हाफ एटी स्क्वायर फर्मुला, h को फर्मुला ut प्लस हाफ एटी स्क्वायर, किन स्टोन चाहिँ तल गइरहेछ, डाउनवर्ड मोसन छ, डाउनवर्ड मोसनमा चाहिँ के हुन्छ त h इक्वल्स टु ut प्लस हाफ एटी स्क्वायर हुन्छ। हाफ एटी स्क्वायर ut प्लस हाफ एटी स्क्वायरको फर्मुला युज गर्दाखेरि हाम्रो के आउँछ त 60 इक्वल्स -20 t प्लस हाफ। अब g को भ्यालु राख्दिउँ, त्यसलाई सिम्प्लिफाई गरौँ, यो क्वाड्रेटिक इक्वेसन बन्छ। क्वाड्रेटिक इक्वेसनलाई सिम्प्लिफाई गऱ्यो भने t इक्वल्स t माइनस 6 र t माइनस 6 इन्टु t प्लस 2 इक्वल्स टु 0 हुन्छ। त्यसलाई फ्याक्टराइज गर्दाखेरि t को भ्यालु कति आउँछ त हेर्न सक्नुहुन्छ, t इज 6 सेकेन्ड एज t काट बी नेगेटिभ, सो नेगेटिभ भ्यालुलाई हामी नेग्लेक्ट गर्छौँ। ओके, सो सम्झिनु होला टी नेगेटिभ नभएकोले हामी चाहिँ के गर्छौँ, पोजिटिभ एन्सर मात्र लिन्छौँ। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, लाग्यो यसको सोलुसनतर्फ। सो एकचोटि म क्वेसन पढिदिन्छु, त्यसपछि एक्सप्लेन गरौँला। सो अ स्टोन इज प्रोजेक्टेड भर्टिकली अपवर्ड from the foot of a tower with a velocity just sufficient to carry it to 78.4 meter. Find the velocity of a stone with which it is projected, है त। सो अब भेलोसिटी अफ प्रोजेक्सन हामीले निकाल्नु छ, कति कुन भेलोसिटीलाई प्रोजेक्ट गरेको थियो, g इक्वल्स 9.8 मिटर पर सेकेन्ड स्क्वायर ल्याउनु छ। सो यहाँ चाहिँ जस्ट उसले कति मात्र कभर गर्छ भने 78.4 मिटर मात्र कभर गर्छ भने चाहिँ त्यो केसमा 78.4 मिटर चाहिँ डिस्क्राइब गर्दाखेरि त्यति हाइटमा पुग्दाखेरि के हुन्छ, v0 हुन्छ। सो यति मात्र गर्नुको अर्थ भने यहाँ यो केसमा यति डिस्टेन्स ट्राभल गर्दाखेरि यति हाइटमा पुग्दाखेरि v0 भएको छ। सो v0 को केसलाई दिउँ, फर्मुलाको युज गरौँ, v स्क्वायर इक्वल्स u स्क्वायर माइनस 2gh। हाम्रो कति आउँछ, u को भ्यालु कति आउँछ 39.2 मिटर पर सेकेन्ड। अनि चाहिँ 39.2 मिटर पर सेकेन्डको स्पिडमा यदि प्रोजेक्ट गर्ने हो भने जस्ट उसले कति मात्र गेन गर्छ त 78.4 मिटर मात्र गेन गर्छ, है त। त्यति मात्र हाइटमासम्म पुग्छ, है त। ओके, सो नेक्स्ट क्वेसनतर्फ लागौँ। अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, लागौँ यसको सोलुसनतर्फ। म एक्सप्लेन गरिदिन्छु, यहाँ बुझ्न सक्नुहुन्छ। अ स्टोन इज ड्रप फ्रम अ बलुन एट अ हाइट अफ 116.4 meter above the ground and it reaches the ground in 6 seconds. Find the velocity with which the balloon was rising. g equals 9.8 meter per second square ल्याउ भनेको छ। सो अब हामीले यसमा के गर्ने हो भने लेट द भेलोसिटी अफ द, अब यसले के फाइन्ड गर्नुपर्ने छ, भेलोसिटी अफ बलुन with which it was rising. सो हामीले मान्दियौ के त, बलुनको स्पिड हामीले के मान्दियौ, u को स्पिडमा माथि गइरहेको थियो, तर त्यसबाट ड्रप हुने बित्तिकै स्टोन ड्रप हुन्छ। सो स्टोन ड्रप हुने बित्तिकै कतिको हाइटमा गएपछि ड्रप गरेको छ त 116.4। सो यो हाइट चाहिँ स्टोनले, यो चाहिँ दिसमस डिस्टेन्स भनौँ न, यो हाइट चाहिँ उसले चाहिँ कभर गर्छ। यति हाइटबाट थ्रो गरेको अर्थात् यति डिस्टेन्स उसले ट्राभल गर्छ कसले, स्टोनले। तर बलुन माथि गइरहेको थियो, स्टोन तल आउँछ। सो for stone velocity will be negative. So u को केसमा हामी के लिन्छौँ, स्पिडको बलुनको स्पिडको नेगेटिभ लिन्छौँ। सो के हुने भयो, माइनस इनिसियल स्पिड कति हुने भयो, बलुनको स्पिडको नेगेटिभ हुन्छ। अनि हामी फर्मुला कुन युज गर्छौँ, h इक्वल्स टु माइनस ut प्लस हाफ gt स्क्वायर, वेयर u इज द स्पिड अफ बलुन विथ विच इट वाज राइजिङ। जुन स्पिडले माथि गइरहेको थियो त्यो स्पिड भनेको u हो। तल हाम्रो स्टोन तल आइरहेकोले माथि गइरहेको थियो,
माथि चाहिँ u को स्पिडमा गइरहेको थियो, तल आउँदाखेरि माइनस u हुन्छ। त्यही है त। सो त्यसले गर्दाखेरि यसलाई h इक्वल्स टु माइनस ut प्लस हाफ gt स्क्वायरको फर्मुला आयो। सिम्प्लिफाई गर्दाखेरि कति आउँछ, u भनेको 10 मिटर पर सेकेन्ड आउँछ है त। सो एकदम सजिलो छ, केही गाह्रो छैन, बुझ्न सकिन्छ। लागौँ अर्को क्वेसनतर्फ। सो क्वेसन हेरौँ, क्वेसन र सल्भ गरौँ। ओके, नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। अ बडी इज ड्रप फ्रम height of 500 meter. Calculate the time to reach the ground, the velocity with which it hit the ground. Okay, so u equals drop भनेको छ भने initially the speed is 0. So 0 height कति उले कभर गर्छ त 500 टाइम कति त h equals to ut plus half gt square. So डाउनवर्ड मोसन भएकोले प्लस हुन्छ। सो यसलाई हामीले सिम्प्लिफाई गर्यो, t भनेको कति आयो त 10 सेकेन्ड आयो। त्यसपछि अब 10 सेकेन्ड पछि अब स्पिड कति हुन्छ त्यो पनि निकाल्दियो। v इक्वल्स टु u प्लस gt हुन्छ। सो u प्लस gt भनेको u भनेको त 0 छ, g इन्टु t भनेको g को भ्यालु 10 छ, टाइम पनि t छ भने 100 मिटर पर सेकेन्ड इज आवर एन्सर। यो त झन् सजिलो थियो। ओके, सो बुझिराख्नु भएको छ। आजको भिडियोमा हामीले यहाँहरुको लागि मोसन अन्डर ग्रेभिटीसँग रिलेटेड केही प्रब्लम सल्भ गरिरहेका छौँ। होप यहाँहरुले बुझिराख्नु भएको छ। ओके भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नुहोस्, हामीलाई फिडब्याक दिनुहोस् र बढीभन्दा बढीकोमा सेयर गरिदिनु होला। ओके, नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। लागौँ यसको सोलुसनतर्फ। A ball is thrown vertically upward with initial velocity of 50 meter per second. Calculate the time to reach the highest point and the maximum height reached. g equals to 10 meter per second square लियो भनेको छ। सो इनिशियल स्पिड कति दिइरहेको छ, इनिशियल स्पिड उले कति दिएको छ 50 मिटर पर सेकेन्ड। अब म्याक्सिमम हाइटमा के हुन्छ, v इक्वल्स 0 हुन्छ। सो v इक्वल्स u माइनस gt को फर्मुला हामीले लगाइदिने हो भने अपवर्ड मोसन भएकोले g नेगेटिभ हुन्छ। सो यहाँहरुलाई फर्मुला थाहा छ, त्यहाँबाट t कति आउँछ, u बाइ g भनेको 5 सेकेन्ड आयो हाम्रो t। अब टाइम निकाल्नु भनेको थियो म्याक्सिमम हाइटमा पुग्नको लागि। त्यसपछि अब के निकाल्ने त म्याक्सिमम हाइट। सो v स्क्वायर इक्वल्स u स्क्वायर माइनस 2gs गर्छौं। v को भ्यालु म्याक्सिमम हाइटमा कति हुन्छ 0 हुन्छ। यहाँबाट हाम्रो कति आउँछ त h इक्वल्स टु u स्क्वायर बाइ 2g। अब u र g को भ्यालु राख्दियौ, कति आउँछ 125 इज आवर एन्सर। ओके, सो नेक्स्ट क्वेसन तर्फ लागौँ। अर्को क्वेसन पनि हाम्रो स्क्रिनमा आइसकेको छ। लाग्यो यसको सोलुसन तर्फ बुझौँ र सल्भ गरौँ। सो a ball thrown up vertically returns to the thrower after 6 seconds. Find the velocity with which it was thrown up, the height ascended and its position after 4 seconds. g equals 10 meter per second square लियो भनेको छ। टाइम अफ एसेन्ट भनेको जति टाइम जान लाग्छ त्यति टाइम आउन लाग्छ, त्यही भएर टोटल टाइम कति छ 6 सेकेन्ड छ भने जाने टाइम एसेन्टको टाइम भनेको माथि पुग्नलाई कति समय लाग्यो 6/2 3 सेकेन्ड भयो। अब माथि पुग्नुको अर्थ माथि म्याक्सिमम हाइटसम्म पुग्न जति टाइम लागेको थियो त्यो म्याक्सिमम हाइटमा के हुन्छ v 0 हुन्छ। म्याक्सिमम हाइटमा v 0 हुन्छ। सो v 0 भयो भने u माइनस gt, v इक्वल्स u माइनस gt को फर्मुला दिने भने हाम्रो u कति आउँछ 30 मिटर पर सेकेन्डमा चाहिँ 30 मिटर पर सेकेन्डको स्पिडमा यसलाई थ्रोन गरेको थियो, त्यो स्पिडमा थ्रोन गरेको थियो, यसलाई थ्रो गरेको थियो है। इट वाज द अब्जेक्ट वाज थ्रोन एट द स्पिड अफ 30 मिटर पर सेकेन्ड। सो अब v स्क्वायर इक्वल्स u स्क्वायर माइनस 2gh। ओके, v स्क्वायर इक्वल्स u स्क्वायर माइनस 2gh अनि v कति हुन्छ 0 हुन्छ। म्याक्सिमम हाइटको लागि म्याक्सिमम हाइट हामीले निकाल्नु भनेको छ त। सो म्याक्सिमम हाइटमा v 0 हुन्छ। v स्क्वायर इक्वल्स u स्क्वायर माइनस 2gh गर्ने हो भने h कति आउँछ हाम्रो 45 मिटर। 45 मिटर चाहिँ यसले चाहिँ हाइट चाहिँ गेन गरे हुन्छ। कतिको स्पिडमा थ्रो गरेको छ त्यो 30 मिटर पर सेकेन्डको स्पिडमा थ्रो गरेको थियो है त। सो अब अर्को पार्ट छ त्यसमा जो कति यसको हाइटमा पुग्छ टाइम दिइरहेको छ। t इक्वल्स टु 4 भयो भने कति हाइटमा पुग्छ भनेपछि 45 मिटर फ्रम द ग्राउन्ड भनेपछि ग्राउन्डबाट 45 मिटर अप हुन्छ या टोटल 45 थियो। सो 45 माइनस 40 गर्दाखेरि 5 मिटर बिलो द हाइएस्ट पोइन्ट भन्दा 5 मिटर तल हुन्छ, त्यो हाइटमा पुग्छ। ओके, नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। लागौँ यसको सोलुसनतर्फ। सो के भन्छ त यो क्वेसनले, a body is projected vertically upward with a speed of 19.6 meter per second. How long will it take to reach a point 294 meter below the point of projection? g equals 9.8 meter per second square लियो भनेको छ। ओके, के भनेको छ भने a body is projected vertically upward with a कुन स्पिडमा थ्रो गरेको छ त u equals 19.6 meter per second। हाइट उले चाहिँ टुवर्ड्स the velocity of this.
सो द इट टेक टु रिच कति टाइम लाग्छ 294 मिटर बिलो द पोइन्ट अफ प्रोजेक्सन। सो अब यहाँबाट कस्तो गरेछ भने प्रोजेक्टेड युको स्पिडमा प्रोजेक्ट गर्यो। सो अब तपाईँको 294 मिटर बिलो द पोइन्ट अफ प्रोजेक्सन। सो के भन्छ हाउ लङ इट विल, सो यति यो जुन हाइट छ 294 मिटरको हाइट भयो त्यसलाई थ्रो गरेको थियो। सो अब के गर्यो भने कन्सिडर द डाउनवर्ड मोसन चाहिँ हामीले डाउनवर्ड मोसनलाई कन्सिडर गर्ने। थ्रो गर्ने बेलामा स्पिड कति थियो त 19.6 को माथि गइरहेको थियो, तर उसले चाहिँ टोटल उसले हाइट चाहिँ कति कभर गर्छ भने सो यति माथिबाट थ्रो गरेको थियो भने उसले कभर गर्ने भनेको माथि आउने जाने भनेको त हाइट यहाँ चाहिँ आउँछ जान्छ भने चाहिँ टोटल डिस्प्लेसमेन्ट 0 भयो। त डिस्प्लेसमेन्ट एक्चुअल डिस्प्लेसमेन्ट भनेको कति हुन्छ 294, तर अपवर्ड थियो यो चाहिँ माथि गइरहेको थियो। अब हामीले डाउनवर्ड मोसन लिने भएकोले यो चाहिँ के हुन्छ माइनस यु हुन्छ। सो युको केसमा कति हुने भयो त यहाँ डाउनवर्ड मोसन कन्सिडर गर्दाखेरि h इक्वल्स माइनस युटी प्लस हाफ जीटी स्क्वायर है। अब h को भ्यालु दिइरहेछ, u दिइरहेछ, हामी t निकालिदिन्छौँ, g को भ्यालु कति लेख्छौँ 9.8। सो हेरौँ सोलुसन कति आउँछ। सो h को भ्यालु लेखिदियो अनि त्यसपछि u लेख्यो अनि g को भ्यालु लेखिसकेपछि सिम्प्लिफाई गर्दाखेरि के आयो त t इक्वल्स 10 सेकेन्ड एज t क्यान बी नेगेटिभ -6 पनि आउँछ। सो तर टाइम इज अलवेज पोजिटिभ, त्यसबाट हामी t को भ्यालु कति आयो 10 आयो। नेक्स्ट क्वेसन हामी लागौँ। नेक्स्ट क्वेसन तर्फ अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, लागौँ सोल्युसन तर्फ। के छ त क्वेसन, a stone is dropped from the top of a tower. 1 second later, another stone is dropped from a point below the top. The stones reaches the ground simultaneously. Calculate the height of the tower. G equals 10 meter per second. के भनेको छ भने stone is dropped from the top of tower. 1 second later, एक्सटेन्ड पछि अर्को stone is dropped. सो एउटा पहिला ड्रप गर्यो, त्यसपछि को 1 सेकेन्ड पछि अर्को पनि ड्रप गर्यो, दुईटै सँगै पुग्छन् भने अब क्याल्कुलेट द हाइट अफ द टावर चाहिँ कति थियो त है त g को 10 मिटर पर सेकेन्ड स्क्वायर ल्याउ भनेको छ। सो ओके, सो मानिलियो कि हाइट अफ द टावर चाहिँ कति थियो त हाइट h थियो रे, यो h भनेको हाइट थियो भने फर्स्टको लागि ड्रप भन्नुको अर्थ u = 0 ut प्लस हाफ gt स्क्वायर गर्दाखेरि कति आउँछ। सो g = 10 ल्याउ भनेको छ भने 5t स्क्वायर h आयो। अर्कोको लागि त t - 1 हुन्छ, सुरुको लागि टाइम t लाग्छ भने यसको लागि त 1 सेकेन्ड पछि भनेपछि t - 1 हुन्छ त। अनि टाइम चाहिँ कहाँबाट उसलाई ड्रप गरेको छ भने s - 25 मिटर बिलोबाट ड्रप गरेको थियो हैन, 25 मिटर बिलोबाट टोटल हाइट यसले कभर गर्ने डिस्टेन्स भनेको हाइट भनेको त s - 25 मात्र हुन्छ, किन 25 मिटर बिलोबाट यसलाई थ्रो गरेको छ है। यहाँबाट थ्रो गरेपछि सुरुको लु त माथिबाट आउँछ, सेकेन्ड चाहिँ यहाँ मात्र यति मात्र हाइट कभर गर्छ। सो s - 25 भनेको कति हुने भयो। सो हामीले फर्मुला लाउँदाखेरि u = s को पनि 0 हुन्छ अनि 5t - 1 चाहिँ t - 1 को भ्यालुलाई के गर्दियो भने h को भ्यालु हाम्रो यो इक्वेसन 1 बाट आउँछ 5 t स्क्वायर - 25। सो यसलाई सिम्प्लिफाई गर्ने भने कति आउँछ t इक्वल्स कति 3 भयो। देयरफोर अब हाइट टोटल हाइट निकाल्नु पर्यो भने हाम्रो हाइट अफ द टावर भनेको छ h = कति हुने भयो 5 * t स्क्वायर भनेको t को ठाउँमा लेख्दा 995 भनेको 45 इज आवर एन्सर है। नेक्स्ट क्वेसन तर्फ लागौँ। अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। क्वेसनले के भन्छ त A body falls from the top of a tower and during its last second it falls 16/25 of the whole height. Find the height of the tower. Take g equals 10 meter per second square. So यसले लास्ट सेकेन्डमा कति गर्छ त 16/25 of the whole height. So height of the tower कति थियो त्यो निकाल्नु भन्छ। ओके, सो सोलुसन तर्फ लागौँ। सो सपोज गरौँ टोटल हाइट चाहिँ h थियो रे। सो u = 0 हुन्छ इनिसियली। सो त्यहाँबाट हाम्रो कति आउँछ त टिथ सेकेन्डमा उसले लास्ट सेकेन्डमा उसले कभर गरेको कति हुन्छ त फर्मुला हुन्छ u + 2t - 1/2 * a। सो यहाँ g हुन्छ, सो त्यो लाउँदाखेरि हाम्रो के आउँछ st। सो अब यो चाहिँ टोटल हाइटको चाहिँ 16/25 थियो रे। अब हेर्नुस् त के हुन्छ 2t, u को भ्यालु 0 भयो अनि त्यस 2t - 1/2 g गर्दाखेरि g को भ्यालु 10 लिइरहेछ भने यो फर्स्ट ht आयो अनि h भनेको कति हुन्छ ut प्लस हाफ gt स्क्वायर, u भनेको त ut प्लस हाफ gt स्क्वायर, u फर्स्ट टर्म 0 को हाफ gt स्क्वायर भनेको हाफ, g भनेको 10t स्क्वायर यहाँ भइहाल्यो। यसलाई सिम्प्लिफाई मात्र गर्ने हो, सिम्प्लिफाई गर्दाखेरि हाम्रो के आउँछ त 5/2 आउँछ। सो अर्को कति आछ
5/8 which is less than 1 second. 1 second भन्दा कम त हुनै सक्दैन. सो नट पोसिबल 1 second भन्दा कम चाहिँ भएन. त्योभन्दा अगाडि त यो त रेस्टमा थियो. 1 सेकेन्ड पछि त बल्ल चाहिँ मुभ गरिरहेछ भने सो टी क्यान बी लेस देन 1. त्यसपछि हाम्रो के भएको छ त त्यसपछि 1 सेकेन्ड हाइट हाम्रो कति आउँछ टी को भ्यालु 5/2 भयो अनि हाम्रो हाइट कति हुने भयो त हाइट निकाल्नु पर्यो. सो h इक्वल्स यो h को कति राख्यो t इक्वल्स टु 5/2 राख्यो. सो 5/2 गर्दाखेरि आन्सर हाम्रो कति आउँछ 5/2 गर्ने भने 5 into 25/4 भयो. यसलाई सिम्प्लिफाई गर्दाखेरि 31.25 मिटर आयो. दिस इज आवर आन्सर. सो 1 सेकेन्ड पछि इनिशियली चाहिँ 0 थियो भने 1 सेकेन्ड पछि चाहिँ के हुने भयो टाइम इज इन दिस केस द टाइम इज ग्रेटर देन 1 सेकेन्ड. ओके नेक्स्ट क्वेसन तर्फ लागौं. सो अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ. क्वेसन नम्बर 12. A stone is dropped from the top of a tower 200 meter high and at the same time another is projected vertically upward from the ground with a velocity of 50 meter per second. Find when and where two will meet. Take g equals 9.8 meter per second square. एउटा चाहिँ ड्रप गरेको छ अर्को ग्राउन्डबाट थ्रो गरेको छ भने कहाँ र कुन समयमा मिल्छन्. टावरको हाइट कति 200 दिइरहेछ. g इक्वल्स टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ अनि भर्टिकली थ्रोन चाहिँ कतिको स्पिडमा छ भने 50 मिटर पर सेकेन्डको. र सोलुसन हेरौँ त. सो हेर्न सकिन्छ. सो 200 हाइट छ भने अब लेट द मिट आफ्टर t टाइम t h मिटर बिलो द टप अफ द टावर. टावरको टप भन्दा h मिटर मुनि भेट्छन् भनेर हामीले मान्यौँ है त आफ्टर टाइम t. भनेपछि त्यो केसमा कति हुने भयो भने अब h को भ्यालु हाम्रो सुरु h भनेको त यो फर्स्टले 0 बाट जुन ड्रप गरेको छ h मिटर बिलो आएपछि भेटेको छ भनेपछि दुईटै यहाँ आएर मिट गर्यो. सो मिट गर्नुको अर्थ यो तलबाट आएको पनि माथिबाट आएको पनि h मिटर बिलो जाँदाखेरि h मिटर त्यसले कभर गरिसकेको हुन्छ. ut प्लस हाफ gt स्क्वायर गर्ने भने हाफ gt स्क्वायर एउटा इक्वेसन बन्छ. त्यसपछि के गर्छौं अर्कोले टोटल कति थियो त 200 अब माइनस h अर्कोले हाइट कभर गर्छ त्यो भनेको कति त 50 को स्पिडमा उसलाई थ्रो गरेको थियो भने अपवर्ड मोसन थियो. सो 50 बाट गइरहेको छ भने ut माइनस हाफ gt स्क्वायर गर्दाखेरि यो आयो. सो h को भ्यालु हाफ gt स्क्वायर यहाँ राख्दियो अनि त्यसपछि सिम्प्लिफाई गरौँ. t को भ्यालु कति आउँछ 1 र 2 लाई चाहिँ हामीले सिम्पली एड गरिदिने भनेको चाहिँ 200 अनि gt स्क्वायर 50 हुन्छ. यसबाट t को भ्यालु 4 आयो. 4 सेकेन्ड भनेपछि h इक्वल्स टु कति आयो त हाफ g 9.8 gt स्क्वायर t भनेको 4 छ यहाँ राखिदिने भने 78.4 मिटर भनेपछि अब 121.4 मिटर अबभ द ग्राउन्ड या 78.4 मिटर बिलो फ्रम टप 50 मिटर बिलो फ्रम टप हुन सक्छ या ग्राउन्डबाट 121.6 मिटर अबभ द ग्राउन्ड. त्यो टाइममा आफ्टर 4 सेकेन्ड चाहिँ मिट गर्छ. ओके सो यो क्वेसन पनि हामीले सल्भ गर्यौं. अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ. बुझौँ र यसको सोलुसन निकालौँ. Okay, so stone A is thrown upward with a velocity of 29.4 meter per second. After 4 seconds of projection of A, another stone B is let fall from the same point so that A will overtake B in 4 seconds more. G equals 9.8 meter per second square भनेको छ. लागौँ यसको सोलुसन तर्फ. यसले के भनेको छ भने एउटा स्टोन चाहिँ ड्रप थ्रोन अप गरेको थियो र पोइन्टबाट त्यसको 4 सेकेन्ड पछि अर्को चाहिँ प्रोजेक्सन अफ फोर्स बी स्टेन चाहिँ त्यहाँबाट फल गर्यो ड्रप गरिदियो हैन. इट इज ड्रप. सो अब के भनेको छ भने बी चाहिँ जुन छ जुन ड्रप गरेको थियो त्यसले चाहिँ अर्कोलाई नेक्स्ट 4 सेकेन्डमा बी आफू भनेको फालेको समय पछिको 4 सेकेन्डमा त्यसको 4 सेकेन्ड पछि चाहिँ ओभरटेक गर्छ. यसलाई 4 सेकेन्डमा फालेको 4 सेकेन्ड पछि ओभरटेक गर्छ. जी को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायरले भनेको छ. ल हेर्नुस् त यसको सोलुसन. सो के थियो भने ए पोइन्ट यहाँबाट प्रोजेक्ट गरेको छ. ए भनेको बडी. सो फर बी पहिला बी को कुरा हामी कुरा गर्छौं. हामीले के गर्यो भने बी को लागि बी को केसमा के फर बी h इक्वल्स टु हाफ मानौँ कि बी टी सेकेन्ड पछि कति डिस्टेन्स कभर गर्छ हामी बी को लागि कुरा गर्दैछौँ. बी ले टी सेकेन्ड पछि कतिको हाइट कभर गर्छ त बी चाहिँ यहाँ चाहिँ अब यो तल गइरहेछ नि त अनि यसले ड्रप गरेछ भने बी इक्वल्स टु यु इक्वल्स टु 0 हुने भयो. h डिस्टेन्स उले चाहिँ टी सेकेन्ड पछि कभर गर्यो हामीले h मान दियो है त. h इक्वल्स टु हाफ gt स्क्वायर
अब ए ले चाहिँ के गर्छ त किनभने ए त 4 मिनेट पहिला नै फालेको थियो भनेपछि एच ए फालेको 4 मिनेट पछि 4 सेकेन्ड पछि हामी चाहिँ बी ड्रप गरे हो। सो यदि बी ले चाहिँ टी टाइम लिन्छ भने ए ले टी प्लस 4 लिने बढ्ने, किन ए थ्रो गरेको 4 सेकेन्ड पछि मात्र बी ड्रप गरे हो। सो यसको कति हुन्छ ए चाहिँ अब ए को मोसन चाहिँ अप छ हैन। सो अपवर्ड मोसन जाने हो भने यु इक्वल्स टु तपाईको अनि डिस्टेन्स त उले फेरि यहाँ गएर माथि तल आउँछ भनेपछि यस डिस्टेन्स यहाँसम्म आयो भने त्यसपछि फल गरेपछि यसले पनि टी प्लस 4 सेकेन्डमा त यहाँ आउनु पर्यो अनि मात्र ओभरटेक गर्छ नि त एउटा डिस्टेन्स भएपछि 4 सेकेन्ड पछि भनेपछि त्यो समयमा जति यो टीमा यहाँ एच पुगेको छ भने अर्को त्यो बेला त्यो समयसम्म पनि ए पनि त्यही पुग्नु पर्यो अनि पो ओभरटेक गर्छ। सो के गर्यो भने एच डिस्टेन्स नै यसले कभर गर्ने हो भने सो यसको कति हुन जान्छ अपवर्ड थियो तर हामीले यहाँबाट माथि गएर फेरि आउँदाखेरि के हुन्छ अप यो टोटल डिस्प्लेसमेन्ट भनेको एच मात्र हुन जान्छ। सो एच हुने बेलामा यो किन भनेको अपवर्ड थियो तर हामीले कन्सिडर गरेर डाउनवर्ड डिस्प्लेसमेन्ट चाहिँ डाउनवर्ड भएको छ त्यही भएर यु इक्वल्स टु कति भनेको माइनस अनि टी प्लस 4 अनि हाफ जी टी स्क्वायर। यो गर्दाखेरि अब हाम्रो कति आउँछ भने एच को भ्यालु कति छ हाफ जी टी स्क्वायर छ, जी को भ्यालु 9.8 लिएर अनि सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि टी को भ्यालु कति आउँछ 4 सेकेन्ड आउँछ। ठ्याक्कै सिम्प्लिफाई गर्नुस् आइहाल्छ, त्यसमा ठुलो कुरा छैन। यहाँ हेर्नुस् यसलाई क्यान्सल गर्ने भने 4.9 टी स्क्वायर हुन्छ अनि यता 29.4 टी है यु दिइरहेछ 29.4 टी इन्टु 4 गर्नुस् पछि 4 टी स्क्वायर हुन्छ 4.9 टी स्क्वायर 4.9 टी स्क्वायर काटिन्छ त्यसपछि 4 यसलाई सिम्प्लिफाई गरौँ हाम्रो टी को भ्यालु ठ्याक्कै आउँछ। यति बुझ्नुस् पहिला ए लाई थ्रो गरे हो त्यसको 4 सेकेन्ड पछि बी लाई ड्रप गरे हो। सो बी लाई यदि टी टाइम लाग्छ भने टी प्लस 4 टाइम ए लाई लाग्छ त्यही पुग्नलाई है। सो हामीले के गर्यो भने ल एच यदि टी टाइममा बी ले चाहिँ यदि एच हाइट उले कभर गर्छ भने अब त्यति हाइट त फेरि त्यही पनि आउनु अनि मात्र ओभरटेक गर्छ नि। भनेपछि ए लाई कति लाग्छ टी प्लस 4 टाइम लाग्छ, टी प्लस 4 टाइममा त्यही एच पुग्यो अनि बल्ल त ओभरटेक गर्छ नि है। के लाग्यो अर्को क्वेसन तर्फ के लाग्यो क्वेसन नम्बर 14 को सोलुसन तर्फ। सो हामीले के मान्छौँ भने यु विथ द स्पिड एट 58.8 मिटर हाइट। अब त्यसपछि माथि जानलाई द टाइम टोटल टाइम त यहाँबाट माथि गएर फेरि यहाँ आउनलाई 4 सेकेन्ड लागेको छ भने यहाँदेखि माथि जानलाई कति लाग्छ 2 सेकेन्ड मात्र लाग्छ। 2 सेकेन्ड लाग्यो भने 2 सेकेन्ड मात्र लाग्यो हैन। सो 2 सेकेन्ड लाग्यो। अब हामी के गर्छौँ v त यहाँ 0 हुन्छ, v इक्वल्स टु 0 को फर्मुला लगाइदिनु v इक्वल्स टु 0 त्यो भनेको u माइनस gt इक्वल्स 0 यहाँबाट u कति आउँछ u इक्वल्स टु तपाईले फाइन्ड गर्नुहुन्छ कति आउँछ 19.6 है। यहाँको स्पिड यो हो। अब हामी के गर्छौं इनिशियल प्रोजेक्सन को स्पिड चाहिँ प्रोजेक्टाइल को स्पिड हामी के मानिन्छौं u। सो क्यापिटल u हामीले के मान्यौ यहाँ क्यापिटल u मान्यौ, क्यापिटल u चाहिँ मान्यौ प्रोजेक्सन को स्पिड जसको भ्यालु हामीले निकाल्नु छ। सो u भनेको अब जुन सानो u थियो त्यो v भयो, u हामीले निकाल्नु पर्छ v स्क्वायर इक्वल्स टु u स्क्वायर माइनस 2gh गर्छौं। h भनेको 58.8 दिइराछ, 58.8 हामीले यो राख्यो भने प्रोजेक्सन स्पिड कति आयो त 39.2 मिटर पर सेकेन्ड राइट 39। अब यसले चाहिँ टोटल हाइट यहाँबाट u क्यापिटल u बाट यहाँदेखि तपाईको फर यो कहाँदेखि कहाँ भयो भने a देखि b सम्म, a देखि ab को लागि फर ab h हामीले निकाल्नु पर्यो। त्यो भनेको h कति हाइट एस्टिमेट गरेको थियो निकाल्नु थियो। b के हुन्छ 0 हुन्छ, u स्क्वायर माइनस 2gh 0 छ, u स्क्वायर माइनस 2gh h को भ्यालु हामीसँग त्यही फाइन्ड गर्नुपर्छ h आयो अनि u चाहिँ कति आएको छ क्यापिटल 39.2 अनि त्यसपछि g हाम्रो 9.8 सधैँ यसलाई क्याल्कुलेट गर्दाखेरि 78.4 मिटर आउँछ। यो भयो हाम्रो एन्सर है। लागौं अर्को क्वेशनको सोलुसन तर्फ। नेक्स्ट क्वेशन नम्बर 15 छ हाम्रो हेर्न सकिन्छ। 15 मा यहाँ आइसकेको छ। A stone is drop into a well and sound of its striking the water is heard at in 4 whole fraction 2/9 second. If the velocity of sound is 352 meter per second, find the depth of the well भनेको छ है। सो त्यसपछि अब हामी यसको सोलुसन तर्फ लाग्छौं है त। लागौं क्वेशनको सोलुसन।
क्वेसन नम्बर 15 हाम्रो स्क्रिनमा आइसकेको छ। ल यसको सोलुसन तर्फ ओके क्वेसन नम्बर 15 आइसकेको छ। ल हामी यसको सोलुसन तर्फ लाग्छौँ। ल हेरौँ सोलुसन के छ त। यहाँ चाहिँ वेल भयो हैन, युबाट सुरु इनिसियल स्पिड 0 भइहाल्यो। टाइम टेकन बाई साउन्ड भनेको टी हो, जी भनेको दिइरहेको छ भने भेलोसिटी अफ द साउन्ड VS हामीले लेखिरहेको छौँ 352.8 मिटर पर सेकेन्ड दिइरहेको छ। स्मल टी भनेको हामीले के लेख्छ टाइम टेकन बाई स्टोन टु रिच द ग्राउन्ड। सो अब यदि त्यसो हो भने यदि टाइम टेकन बाई क्यापिटल टी भनेको टाइम टेकन बाई साउन्ड हो है, साउन्ड त्यसपछि अब यो टोटल टाइम त दिइरहेछ। यहाँबाट स्टोन तपाईँले थ्रो गर्नुभयो, स्टोन थ्रो ड्रप गरेपछि तल जान्छ, जानलाई सर्टेन टाइम लाग्यो, त्यसलाई हामीले के लेख्यो स्मल टी। क्यापिटल टी अब स्ट्राइक गरेपछि आएको टाइम, साउन्डले ट्राभल गरेको टाइम, साउन्ड ट्राभल गरेको टाइम, हामी सब आइपुग्नलाई साउन्डलाई कति टाइम लाग्यो क्यापिटल टी। सो दुईटाको सम कति दिइरहेछ 4 होल फ्र्याक्सन 2/9 भनेको 38/9, त्यो भनेको 38/9 इक्वल्स माइनस स्मल टी इक्वल्स टू क्यापिटल टी। क्यापिटल टी इज द टाइम टेकन बाई साउन्ड। सो साउन्ड अब स्टोनको कुरा गर्ने भने स्टोनको यु इक्वल्स टू 0 छ, युटी प्लस हाफ जीटी स्क्वायर गर्ने हो भने हाफ जीटी स्क्वायर 4.9 टी स्क्वायर आउँछ फर्स्ट इक्वेसन भयो। साउन्डको लागि कति हुने भयो एच भनेको भेलोसिटी इन्टु टाइम। सो भेलोसिटी दिइरहेकै छ यसको हैन, यो एच भनेको त सेम डिस्टेन्स, यो स्टोनले जति टाइम हाइट भन न कभर गरेको छ त्यति नै साउन्डले पनि त्यही डिस्टेन्स कभर गर्छ, ट्राभल गर्छ। सो एच सेम हुने भयो 4.9 टी स्क्वायर इक्वल्स टू 352.8 अनि टाइम टेकन चाहिँ हामीले यो लेखिसकेको छ 38 माइनस टी छ अनि त्यसलाई चाहिँ हामीले यहाँ सिम्प्लिफाई गरिदिने हो भने ठिकै कति आउँछ त हाम्रो टाइम कति आउँछ यहाँबाट टाइम इक्वल्स टू 4 सेकेन्ड आउँछ। सो भनेको 4 आउने बित्तिकै हामी के गर्न सक्छौँ यस निकाल्न सक्छौँ 4.9 into 4 square is 16, so 78.4 is our answer, 78.4 is our answer है। यसरी हामी चाहिँ यो चाहिँ डेप्थ अफ द वाल हामीले निकाल्दियो, डेप्थ अफ द वेल। सो वेल डेप्थ अफ द वेल चाहिँ हाम्रो कति आयो त 78.4 अनि एन्सर। किनभने फेरि एकचोटि भनिदिन्छु म के गर्यो भने स्टोनले जति डेप्थ कभर गर्छ त्यति नै साउन्डले हो। स्टोनलाई जानलाई टाइम लाग्छ, त्यसबाट अनि साउन्डले आउन टाइम लाग्छ। सो दुईटैको प्लस गर्दाखेरि टोटल टाइम दिइरहेछ। यहाँबाट हामीले एन्सर निकाल्यौँ। नेक्स्ट क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 16 हाम्रो स्क्रिनमा आइसकेको छ। लागौँ सोलुसनतर्फ। पहिला बुझौँ। अ स्टोन इज ड्रप्ड इन्टु अ वेल विच रिचेस द सर्फेस अफ वाटर विथ द भेलोसिटी अफ 39.2 मिटर पर सेकेन्ड and if the sound of the splash on the water's surface reaches the top of well in 4 whole 8/35 seconds from the time the stone drops, find the velocity of sound g equals 9.8 meter per second square दिइरहेको छ। अब यसमा चाहिँ अब velocity of sound निकाल्न भनेको छ। 16 नम्बर क्वेसन हामी गर्दैछौँ। सो लागौँ सोलुसनतर्फ। क्वेसन नम्बर 16 हामी गर्दैछौँ। लागौँ यसको सोलुसनतर्फ। ओके सो ल स्मल टीले हामीले के मान्यौँ टाइम टेकन बाई स्टोन, क्यापिटल टी इज द टाइम टेकन बाई साउन्ड। सो टोटल टाइम हाम्रो दिइरहेको छ 4 होल फ्र्याक्सन 8/35 द्याट इज 148/35 चाहिँ हाम्रो टोटल टाइम लेखिन्छ टी प्लस। सो क्यापिटल टी निकाल्छौँ हामी। क्यापिटल टी भनेको साउन्डले कति टाइम ल्याएको थियो त्यो भने 148/35 माइनस टी, किन अब हामीले स्पिड नै निकाल्नु पर्ने भएकोले स्पिड अफ साउन्ड निकाल्नु पर्ने छ। त्यही अनुसार स्टोनको लागि कति हुन्छ त स्टोनले कति कभर गर्छ त। सो यु प्लस जीटी बी इक्वल्स यु प्लस जीटी को फर्मुला राख्दाखेरि कति आउँछ फर्स्ट इक्वेसन हाम्रो यहाँबाट यु चाहिँ 0 छ, जी भनेको 9.8 दिइरहेछ अनि त्यहाँबाट टी भी भनेको यहाँ दिइरहेछ 39.2 छ भने यहाँबाट हाम्रो कति टाइम भनेको 4 सेकेन्ड। सो स्टोनलाई कति समय लाग्ने रहेछ 4 सेकेन्ड। सो 4 सेकेन्ड आइसकेपछि हामी यहाँबाट उसलाई लाग्ने टाइम साउन्डलाई कति टाइम लाग्छ त्यो निकाल्न सक्छौँ। सो अब एच इक्वल्स टू हाफ जीटी स्क्वायर, यो कसको लागि भयो हाम्रो फर साउन्डको लागि हो। साउन्डको लागि यति हुन्छ भने हाफ अनि जी को भ्यालु छ 9.8, त्यसपछि टी स्क्वायर 16, यो भनेको हाइट कति उसले चाहिँ हाइट चाहिँ कति भयो त टोटल हाइट चाहिँ 78.4 मिटर हुन्छ। अब एच भनेको साउन्डको लागि साउन्डले कति स्पिडले कति टाइममा कभर गर्छ, यो एच नै कभर गर्छ उसले।
सो VS स्पिड अफ साउन्ड इन्टु टाइम गर्ने भने यहाँ आउँछ सो स्पिड अफ साउन्ड हाम्रो निकाल्नु पर्ने छ यो टाइम आइहाल्यो यसले गर्दाखेरि हाम्रो कति आउँछ भेलोसिटी अफ साउन्ड इज फ्रम यहाँ एच छँदैछ हामीसँग टी छँदैछ त्यसले राखिदियो कति आउँछ त 343 मिटर पर सेकेन्ड है त सुरुमा हामीले के गर्यो भने स्टोनको लागि कति टाइम लाग्यो त्यो टाइम आइसकेपछि डेप्थ चाहिँ उसले कति थियो भनेर निकालिदिन्छौँ है सो डेप्थ आइसकेपछि अब स्टोनलाई लागेको टाइम पनि स्टोनलाई लागेको टाइम आउँछ त्यसपछि साउन्डलाई कति टाइम लाग्छ साउन्डलाई लागेको टाइम र फेरि डेप्थ त सेम हुन्छ डिस्टेन्स सेम ट्राभल गर्छन् त्यहाँबाट हामी स्पिड अफ के निकाल्यो साउन्ड निकाल्यो ओके नेक्स्ट क्वेसन अर्को क्वेसन नम्बर 17 छ हाम्रो क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ लागु सोल्युसन तर्फ सो 3 पार्टिकल्स आर सिमल्टेनियसली प्रोजेक्टेड विथ velocity upward from the heights S1 S2 S3 above the ground and with the velocity U1 U2 U3 respectively all of them reaches the ground at the same time prove that U1 times S2 minus S3 plus U2 times S3 minus S1 plus U3 times H1 minus S2 equals to 0 यो प्रुभ गर्नुपर्ने छ यसको मिनिङ बुझाउ र सोलुसन पनि हेरौँ है त के भनेको छ भने तपाईलाई यो यति प्रुभ गर्नुपर्ने छ यो फर्स्ट यति h1 हाइटबाट थ्रो गरेको थियो सो टाइम कति हुन जान्छ भने -u1 t plus half t स्क्वायर हुन्छ सो अपवर्ड डाइरेक्सन h1 हाइटबाट यसरी h1 हाइट यो भयो यहाँबाट u1 को स्पिडले थ्रो गरेको थियो सो यो यहाँबाट अपवर्ड छ सो डाउनवर्ड मोसन लिँदाखेरि के हुन्छ माइनस भइहाल्यो यति h1 कभर गर्यो अर्कोको लागि h2 थियो यो h2 थियो फेरि स्पिड कति थियो त u2 को स्पिडले थ्रो गरेको छ cs को -u2 भइहाल्छ t सेम अनि s3 उले यो त्यसरी नै अर्को हाम्रो के थियो त s3 थियो त्यसलाई चाहिँ थ्रो गर्दाखेरि फेरि माथि u3 ले थ्रो गरेको थियो अनि डाउनवर्ड हामीले मोसन लिइरा छौं यो डाउनवर्ड भनेको यो प्लस हुन्छ तर स्पिड चाहिँ कति हुन्छ माइनस हुन्छ किन माथिबाट अब के गर्यो h1 s2 गर्दियो h1 s2 s3 आयो h1 s2 गर्दिन्छौ u2 u1 t आउँछ त्यसरी नै हामी s2 s3 गर्दिन्छौ s2 s3 आउँछ u3 u2 t आउँछ अब के गर्दियो भने s3 h1 गर्दियो s3 h1 गर्दियो u1 u3 t आउँछ अब सबैलाई के गर्दियो भने सबैलाई अब हेर्नुस् त h1 s2 को भ्यालु s2 s3 को भ्यालु लेफ्ट ह्यान्ड साइडमा लगेर हामी के गर्दियौ LHS मा s2 s3 को भ्यालु राख्दियौ अनि s3 s1 को भ्यालु राख्दियौ h1 s2 को भ्यालु राख्दियौ सिम्प्लिफाई गरौ आन्सर आयो है त आउँछ 0 प्रुभ गर्नुपर्छ 0 आउँछ ओके नेक्स्ट क्वेशन हाम्रो क्वेशन नम्बर 18 मा जान्छौं सो हाम्रो क्वेशनले के भन्छ भने a body is projected vertically upward with a velocity u and t second after and t seconds afterward another body is projected similarly with the same velocity so that they meet at a height of 4u square minus g square t square by 8g from the point of projection after u by 2 after u by 2 minus t by t second from the instant of projection of second body okay so यो क्वेशनको मिनिङ बुझौं त्यसपछि सोलुसन गरौँला है त सोलुसन पनि यहाँ के भयो भने let they meet at a height of h after t second projection of second body है so for the second body यदि t second body ले t टाइम मा कति कभर गर्छ यो सेकेन्ड बडी यहाँ भयो सेकेन्ड बडीले थ्रो गरेको टाइम t पछि मानौ कि डेटा मिट गर्छ ले सो h = ut - half gt स्क्वायर हैन त्यो t टाइममा त उले कति प्रोजेक्ट गरेछ भने t टाइममा ut - half gt स्क्वायर डिस्टेन्स उले कभर गरिसक्छ फर फर्स्ट थ्रो गरेको टाइम पछि आफ्टर हामीले के भन्छ हेर्नुस् त सो लेट दे मिट एट अ हाइट अफ h after t second of projection of second body so t second को प्रोजेक्सन पछि भेट गर्छ अब हामीले यहाँ भर्खरै यहाँ के गरेका थियौ भने फर्स्ट सेकेन्ड बडी यति भयो अब t सेकेन्ड पछि हामीले के गरेका थियौ भने त्यो फालेको फर्स्ट को t सेकेन्ड पछि मात्र सेकेन्ड फाल्या हो नि त सो फर्स्ट को लागि त अझै बढी समय लाग्ने भयो फर्स्ट को लागि u अनि * t + t
किनभने सेकेन्ड थ्रो गर्ने भनेको टी सेकेन्ड पछि हो, सो उसले चाहिँ टाइम कति लाग्न जान्छ, बढी अझै टी लाग्छ, अनि हाफ जी टी प्लस टी स्क्वायर हुन्छ। अब 2 - 1 गरिदिउँ, 1 - 2 1 - 2 और 2 - 1 गर्दाखेरि एच काटिन्छ, यहाँबाट आउँछ कति त जीटी इक्वल्स यु माइनस जीटी बाई 2, टी इक्वल्स कति आउँछ यु बाई जी माइनस टी बाई 2 विच इज आवर रिक्वायर्ड टाइम। त्यसपछि फ्रम इक्वेसन 1 अब एच निकाल्दिउँ, एच निकाल्दाखेरि कति हुन्छ यु भयो, टी भनेको यु बाई जी माइनस टी बाई 2 माइनस हाफ, अनि जी छँदैछ, टी को भेल्यु लेख्थ्यौँ यु बाई जी माइनस टी बाई 2 को होल स्क्वायर। यसलाई जस्ट के गर्थ्यौँ यु बाई जी माइनस टी बाई 2 कमन लिदिउँ, किनभने त्यो हामीले प्रुभ नै गर्नुपर्नेमा छ, हेर्न सक्नुहुन्छ। सो यो कमन लिदिएपछि हाम्रो कति आउँछ यु, अब एलसिएम लिदिउँ, सो एलसिएम लिएपछि के जान्छ 2u माइनस जीटी बाई 2g अनि 2u प्लस जीटी बाई 4 छ। सो यो ए माइनस बी, ए प्लस बी को फर्मुला जान्छ ए स्क्वायर माइनस बी स्क्वायर 4 यु स्क्वायर माइनस जी स्क्वायर टी स्क्वायर बाई 4 2 जा 8 जी हुन्छ। त्यही नै हामीले प्रुभ गर्नुपर्ने थियो। भनेपछि यति हाइटमा आफ्टर यो यु बाई जी माइनस टी बाई 2 सेकेन्ड पछि मिट गर्छन् है। सो यो सेकेन्ड अब्जेक्ट थ्रो गरेको त्यसपछि यति टाइममा है। क्लास थ्याङ्क यू सो मच। होप आजको भिडियो यहाँहरूको लागि फ्रुटफुल रह्यो होला, यहाँबाट के यहाँहरूले फाइदा लिनुभएको छ। सो म यहाँहरूको मेन्टेनर ट्युटर राम सर, र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल एमआइटी स्पेस म्याथ इज ट्रिकी। सो यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ, हामीलाई केही फिडब्याक दिन चाहनुहुन्छ भने राम सर र मलाई सर्च गर्न सक्नुहुन्छ फेसबुकमा। त्यसरी नै हाम्रो टिकटक आइडी रहेको छ, टिकटक भन्नु पनि हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो टिकटक आइडी रहेको छ ramsar.official 1234। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआइटी स्पेस म्याथ इज ट्रिकी। सो हामीसँग कनेक्सनमा बस्नुहोस्, हामीसँग जोडिनुहोस् र बढीभन्दा बढी फाइदा लिनु होला, र यहाँहरूले हामीलाई फिडब्याक पनि दिँदै गर्नु होला। थ्याङ्क यू सो मच, गड ब्लेस यू। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.